सम्माननीय सभामुख महोदय र माननीय सदस्यज्यूहरू हामीले यो चौतिस वर्षको संसदीय इतिहासमा हाम्रा अधिकांश अर्थमन्त्रीहरू अमेरिका र युरोप पढेका अमेरिका र युरोप चाहिँ बुझेका तर हाम्रो मौलिक भूगोल नपढेका नबुझेका त्यसैले होला धान खेती र आलु खेतीमा कति पानी चाहिन्छ भन्ने कुरा पनि ज्ञान नभएका तर तर नेपालीलाई परनिर्भर बनाउने र नेपालीलाई अहिलेसम्म दास बनाउने एनजिओ र आइएनजिओको चाहिँ राम्रै ज्ञान भएका ज्ञान भएका अल्फोर्ड मार्सलको थ्योरीको सैद्धान्तिक ज्ञान भएका तर व्यावहारिक ज्ञान नभएका स्वदेशी उद्योग बन्द गराएर ठुलै क्रान्ति भई युवाहरूलाई खाडी बेच्न राम्रै ज्ञान भएका दाल र भातको स्वादको राम्रै ज्ञान भएका दाल र भातको स्वादको ज्ञान बिर्सेका तर म्याकडोनल्ड र केएफसीको स्वाद लिन थालेका विदेशीभन्दा स्वदेशी सामान मन पराउ विदेशी स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण आज यो देश चौतिस वर्षदेखि अर्थतन्त्र ओह्रालोमा छ मुलुकको बजेट घाटामा छ यो विनियोजन विधेयक दुई हजार असीको सिद्धान्त र प्राथमिकता मैले मजासँग पढे सम्माननीय सभामुख महोदय यो झ्याउगिरीको जीवन कथा जस्तो लाग्यो झ्याउगिरीले प्या गर्छ पेट पाल्नका लागि गा, तिन महिनाका लागि मात्रै बाँच्छ झ्याउगिरीको जीवन कथा जस्तो च्याट जिपिडी जस्तो सरर लेखेको पाँच सयदेखि एक हजार रुपैयाँमा बजारमा छ्याप चेप छ्यापी किन्न पाइने डिग्रीको थेसिस जस्तो जस्ट कपी एन्ड पेड्स मलाई लाग्यो त्यो भए हुनाले यस्ता सिद्धान्त बनाउँदाखेरि मान्छे बसेर विज्ञ बसेर छलफलका आधारमा लेखियोस् र अर्को सम्माननीय सभामुख महोदय सम्माननीय सभामुख महोदय सम्माननीय सभामुख सम्मान महोदय राष्ट्र सेवक सुरक्षाकर्मी तिन महिनादेखि उधारोमा काम गरिरहेका छन् र राष्ट्रलाई चिनाउने खेलाडी उचित तलब र सुविधा नपाएर खाडी जान बाध्य छन् तर रोजगारी दिनुको सट्टा संसारभरि अन्तर्राष्ट्रिय जगतले अयोग्य ठरिएका व्यक्तिलाई अरबौँ रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफोर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेका छ तर अहिलेको प्राथमिकतामा यो खर्च घटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन निजी क्षेत्रले यो देशमा कर तिर्ने उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने तर उद्योग व्यवसायीलाई सामान्ति भन्नेहरू यही सदनभित्र छन् सामान्ति भन्नेहरू नवउद्धारवादको नारा दिँदै सरकारी उद्योग कलकारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन् र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन् त्यसैले निजी क्षेत्रले तपाईँहरूलाई कसरी विश्वास गर्ने विश्वास गर्ने कुनै आधार छैन अर्थतन्त्रको यो हालत ल्याइपुर्याउन यी पात्रहरूले तेत्तिस वर्षदेखि राज गरे अझै राज गर्न खोज्दैछन् र अझै तत्खरमा छन् राज्य ढुकुटी लुड्ने र लुटाउन सिपालुहरूले तय गर्न खोजिएको नीति कार्यक्रम र बजेटमा कस्तो कस्तोभन्दा जग्जायर छ दुनियाँ हाँसेर मख परेर बसेको छ निजी क्षेत्रले रोजगारी र तपाईँहरूलाई रोजगारी र कर तिरे बापत हामीले के दियौँ सुविधा दिन्छौँ सरकारी कर्मचारीले निजी क्षेत्रको कुनै लगानी गर्न पर्यो भने टुप्पीमा तपाईँको कसेर फनि घुमाउने नीति छ यसले गर्दा निजी क्षेत्रले लगानी गर्नुको सट्टा लगानी बन्द गरिरहेका छन् त्यो भए यो अहिलेको नीति तथा कार्यक्रममा हुनुपर्छ निजी अहिलेको प्राथमिकता र सिद्धान्त तय गर्दा भ्रष्टाचारीहरूको सम्पत्ति छानबिन गरी सर्वस्व हनण गर्ने राज्य कोषमा दाखिला गर्ने कुरा किन लेख्न नसकेको छ माननीय अर्थमन्त्रीज्यू यो लेख्न पर्थ्यो यहाँ के चलिरहेछ प्रधानमन्त्री यहाँ के चलिरहेछ प्रधानमन्त्रीले एउटा अधिवेशन सकेर बजेट अधिवेशन सुरु हुँदै गर्दा सरकारले पूर्णता पाएको छैन कर्मचारीहरू र सरकारी निकायका मानिसहरू मन्त्रीलाई के भन्छन् यो आज एक दिने सरकार दुई दिने सरकार त्यो भएर यसो आयु नभएको सरकारले केही पनि गर्न सकिँदैन भनेर केही पनि काम गर्दैनन् र अर्थमन्त्रीले भनेको कुरा कता कता सुन्न आउँछ गभर्नरले दाहिने कानले सुनेर बायाँ कानले उडाएर बसाडिदिन्छन् यो सरकारले विश्वासको मत कहिले लिने हो छिटो लगिहालौँ स्थायीको सरकार बनाऊँ त्यसपछि मात्र मुलुकका आपलट गर्न सकिन्छ भन्ने कुरा मलाई लाग्छ र सम्माननीय सभामुख महोदय हामी विदेशका कम्पनीका गाडी मोबाइल र फ्रिज बेचेर धनी हुँदैनौँ हामीले जलस्रोत कृषि र पर्यटन जडीबुटी उत्पादन बेचेर धनी हुने हो यहाँ कार्ड बेच्न नपाइने जडीबुटी बेच्न नपाइने खनिज बेच्न नपाइने नेपालमा उत्पादन भएका मदिरा बेच्न नपाइने कानुन छ किसानले मल पाउँदैन किसानका उत्पादन बेच्न नपाइने तर विदेशबाट आएका गरेका अरबौँको तरकारी र अरबौँ रुपियाँ विदेश जान पाउने यो देशमा नीति छ प्राकृतिक अनुकूल प्रयोग गर्न नपाउने प्राकृतिक स्रोतलाई प्राकृतिक अनुकूल प्रयोग गरेर प्रयोग गर्न नपाउने कानुन छ अनि मुलुक चाहिँ कसरी समृद्धिको बाटोमा जान्छ जुम्लाको स्याउले करिब छ अर्ब कणालीको जडीबुटीले करिब चौतिस अर्ब र तराईको काठले करिब अठार अर्ब चिन भारत र मलेसिया जाने राज्यको बचाउन सक्छ र लाखौँको रोजगारी सिर्जना हुन्छ अर्थमन्त्रीको सिद्धान्त र त प्रार्थना यतातिर हुनुपर्छ कता कता तपाईँको कपी एन्ड पेजतिर होइन कि यतातिर हुनुपर्छ भन्ने म ध्यान आकर्षण गराउन चाहन्छु अधिकांश नागरिकले वार्षिक प्रत्यक्ष र अप्रत्यक्ष गरी करिब लाखौँ रुपियाँ कर तिर्छन् तर कर तिरे राज्य राज्यकोषमा दाखिला हुनुको सट्टा कर्मचारी र बिचौरियाको खल्तीमा दाखिला हुन्छ त्यसैले सम्माननीय अर्थमन्त्रीज्यूलाई मेरो अनुरोध छ भ्याडदेखि भन्सार करसम्म डिजिटल कर, कर प्रणाली लागू गर्नुहोस् त्यो सिद्धान्त र प्राथम राख्नुहोस् कर दर नबढाई खरबौँ रुपियाँ राज्यकोषमा दाखिला हुन्छ त्यसले विदेशी ऋण लिनु पर्दैन स्वदेशमै हामीले पैसा जति पनि कमाउन सक्छौँ शिक्षामा नि शुल्क र गुणस्तरीय छैन स्वास्थ्य निशुल्क छैन न्याय निशुल्क छैन खानेपानी नि शुल्क छैन बिजुली निशुल्क छैन रोजगारी निशुल्क छैन सडकमा गुणस्तरीय छैन अनि नागरिकले कर चाहिँ के का लागि तिर्ने जनप्रतिनिधि र कर्मचारी र बिचौलियालाई तपाईँको पालनाका लागि नागरिकले कर तिर्ने त्यही भएर नागरिकले कर तिर्दैनन् त्यसैले सम्माननीय अर्थमन्त्रीजीलाई मेरो अनुरोध छ करको दया करको दायरा बढाएर नागरिकलाई शास्ति दिने होइन तर नागरिकले कर तिरे बापत सुविधा के पाउने के सुविधा दिने कुरामा अर्थमन्त्रीज्यूको नीति तथा सिद्धान्तमा प्राथमिकता हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू र यहाँ उपस्थित सबैलाई म अनुरोध के भन्न चाहन्छु भने बजेट विनियोजन हुन्छ बडा गजबको आधारमा हुन्छ जनसङ्ख्याका आधारमा काठमाडौँमा एक करोडमा हुने काम जुम्लामा एक अर्भमा हुँदैन अनि त्यही भएर बजेट विनियोजन गर्दाखेरि जहिले पनि जनसङ्ख्याको आधारमा होइन भौगोलिक र विकटताका आधारमा विनियोजन गर्नुपर्छ जुम्लाको एउटा सडक बनाउँदाखेरि एक अर्ब रुपियाँ लाग्छ भने काठमाडौँको एउटा सडक बनाउँदा दस करोडमा बनाउन सकिन्छ तराईमा त्यही सडक कति लाग्छ हिमालमा कति लाग्छ त्यो भए हुनाले बजेट बनाउँदाखेरि जहिले पनि बजेट बनाएको बनाउँदाखेरि प्राथमिकता राख्नुपर्छ विदेशमा अल्पत्र परेका नागरिकको बारेमा यहाँ कहीँ कतै छैन अहिले पनि कसैको घर आग लागि भयो भने सिडिओले दिने पचास हजार हो पहिला पहिला के हुन्थ्यो भने काहीँ पाहाडी पहिरो आयो भने आफ्नो तराईमा पहाडमा बारी पहिरो आयो भने तराईमा गएर त्यही बराबरको जग्गा नापेर दिने चलन थियो तर अहिले बाढी पीडितहरू कोशीका बाढी पीडितहरू कर्णालीका बाढी पीडितहरू र सुर्खेतको भेरीका बाढी पीडितहरू आज पनि तपाईँको सडकमा बस्न बाध्य छन् सिडिओले पचास हजारभन्दा बढी दिँदैन कानुन छैन नीति छैन सधैँ तपाईँको सडकका सडकमै सुकुम्बासी सुकुमवासी सुकुम्बासी हुने प्रचलन छ तर अर्थमन्त्रीज्यूले अहिले विदेशमा अल्पत्र परेका नागरिक र प्राकृतिक विपद व्यवस्थापनका लागि विपदमा परेका नागरिकको उद्धारका लागि नीति तथा कार्यक्रम र यो प्राथमिकता सिद्धान्तमा मैले कहीँ कतै देखिनँ त्यो भएर यो कुरा राख्न हार्दिक अनुरोध अपिल गर्न चाहन्छु र अर्थतन्त्रलाई कसरी बढाउने विदेशीको ऋण नलगेर भन्ने कुरा पनि होला यसका कारण छन् पञ्चायतकालदेखि अहिलेसम्मका उच्च होमा बसेका सार्वजनिक व्यक्तिहरूको सम्पत्ति हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस् खरबौँ रुपियाँ यहीँ आउँछ अन्त काहीँ पनि जानु पर्दैन अख्तियारमा रहेका अहिले पनि क्यान्टेन्मेन्ट घोटाला वाइट बडी यान्सेल मेलम्ची धमिजा ओम्नी तेत्तिस किलो सुनकाण्डहरू अहिले पनि तपाईँको उनीहरूको छानबिन गरी उनीहरूको सर्वस्व हरण गरेर राज्य कोषमा दाखिला गर्नुहोस् यसले खरबौँ रुपियाँ ल्याउँछ अहिलेसम्मको बेरुजो पाँच खर्ब पाँच खर्ब सतासी अर्ब तेत्तिस करोड बेर्जो छ यसलाई दाखिला गरौँ यसबाट तपाईँको खरबौं रुपियाँ नेपालमा भित्रिन्छ नाममा अहिले पाँच वर्षमा करिब करिब एकैछिन सम्मान ज्यू सोह्र खरब एक मिनट मात्रै सोह्र खर्ब सोह्र खर्ब रुपियाँ खर्च भएको छ यो प्रदेश खारेज गरेर सोह्र खर्ब राज्यमा सातवटा तपाईँको उद्योग खुलाउँ मुलुक सही बाटोमा जान्छ नेपालमा वैदिक सनातन हिन्दू सहितको तपाईँको राष्ट्र घोषणा गरौँ बुद्ध हिन्दू किराँत सहितको तपाईँको धार्मिक पर्यटक भित्रायौँ भने देशमा खरमौँ आम्दानी हुन्छ त्यही भएर सम्माननीय अर्थमन्त्रीज्यू सबै माननीयज्यूलाई सुनको कचौरा हातमा लगेर विदेशीका अगाडि भिग्न माग्नुहोस् सुनलाई सुन भनेर चिनाउँ नुनलाई नुन भनेर चिनाउँ यो देश समृद्ध गर्ने बाटो यही देशको स्रोत साधनलाई प्रयोग गरौँ